पोखराको पर्यटन र पूर्ववत अवस्थामा फर्काउने पोखरेलीको प्रयास, हाम्रो निरन्तर साथ। वर्ष 2015 को विदाई र वर्ष 2016 को स्वागतमा सुन्दर नगरी पोखराबाट विशेष प्रस्तुति। अब फेरि जाग्छ पोखरा। नमस्कार आदरणीय दर्शकवृन्द, एभन्यूज टेलिभिजनको विशेष प्रस्तुति अब फेरि जाग्छ पोखरामा स्वागत छ। म सुमन ढुङ्गाना। दर्शकवृन्द, देशको पर्यटकीय राजधानी पोखरालाई केन्द्रीकृत गरेर हामीले हरेक वर्ष पोखराबाट प्रत्यक्ष विशेष कभरेज तपाईहरुमाझ दिँदै आइरहेका छौं र पोहोर साल यही समयमा हामीले संकल्प पोखरा पर्यटकीय राजधानी विशेष कभरेज देखाएका थियौं र आज फेरि जाग्छ पोखरा विशेष कभरेज। फेरि जाग्छ पोखरा यो मानेमा कि देशको पर्यटन क्षेत्र नाकाबन्दी र भूकम्पले गर्दा फेरि ध्वस्त बनिरहेको अवस्थामा अब फेरि जाग्छ पोखरा, किनकि यहाँका महोत्सव, यहाँ गरिने महोत्सव, विभिन्न फेस्टिभलहरू र त्यो कारणले गर्दा र पर्यटकीय गतिविधि बढाउनका लागि भइरहेका प्रयासहरूले गर्दा पनि पोखरा फेरि जाग्छ र सँगसँगै पोखरा उपमहानगरपालिकालाई व्यवस्थित गर्ने जुन कुरा छ, यो कुरामा आजभन्दा झन्डै 16-17 महिना अगाडि पोखरा उपमहानगरपालिकामा कार्यकारी अधिकृत रहनुभएका झलकराम अधिकारी फेरि पोखरा उपमहानगरपालिकामा फर्किनु भएको छ र तत्कालीन समयमा उहाँले गरेका राम्रा कामका प्रशंसाहरू भएका थिए र ती राम्रा कामले फेरि राम्रा काम सुरुवात हुन्छ र फेरि जाग्छ र सँगसँगै नगर विकास समिति जुन रहेको छ, नगर विकास समिति अहिलेसम्म आइपुग्दा धेरै विवादित बन्यो र खास गरी त्यहाँ आउने जुन राजनीतिक नियुक्ति लिएर आउने जुन अधिकारीहरू हुनुहुन्छ उहाँले गर्दा विवादित बन्यो। तर अब त्यो विवादित व्यक्तित्व त्यहाँ नरहेको र नयाँ नेतृत्व नगर विकास समितिले पाएकोले गर्दा पनि फेरि जाग्छ पोखरा र उहाँहरू दुवैजनालाई खबरदारी गर्नको लागि नागरिक समाजको पनि उत्तिकै दायित्व रहेको छ र नागरिक समाजको तर्फबाट उहाँहरूलाई दबाब दिनको लागि, उहाँलाई पाठ पढाउनका लागि र सिकाउनको लागि र सुझाव दिनको लागि विश्व लामिछाने जो नगर विकास समितिमा यसभन्दा पहिला त्यहाँ सभापति हुनुहुन्थ्यो नगर विकास समितिको र उहाँको नेतृत्व र उहाँको सल्लाह सुझावमा पनि यो तीनवटा टिमले पोखरालाई सम्भवतः फेरि जगाउँछ भन्ने आशयले गर्दा पनि हामीले फेरि जाग्छ पोखरा भनिरहेका छौं र यो विशेष कभरेजमा छौं हामी यति बेला र हामी पोखराको लेकसाइड स्थित होटल माउन्ट कैलाश रिसोर्टबाट प्रत्यक्ष प्रसारणमा जुटेका छौं र हामीसँग यहाँ अतिथिको रूपमा हुनुहुन्छ पोखरा उपमहानगरपालिकाका कार्यकारी अधिकृत झलकराम अधिकारी, यहाँलाई स्वागत छ र सँगसँगै नगर विकास समितिका सभापति नवनियुक्त सभापति प्रकाश खनाल, यहाँलाई पनि धेरै धेरै स्वागत छ र सँगसँगै नागरिक समाजका तर्फबाट, पोखराको नागरिक समाजका तर्फबाट विश्व लामिछाने हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। मैले भने फेरि जाग्छ पोखरा, सुरुवात म लामिछाने सरबाट गर्न चाहे। हजुर, मैले जुन नाम लिए जे कारणले गर्दा जाग्छ भने त्यो कारणले जाग्छ। अब दुईटा विषयलाई म सँगै लैजान चाहन्छु। पहिलो कुरा त पोखरा साँच्चै अब जाग्छ। हामीले ऐतिहासिक संविधान पाएका छौं, युगको सम्पूर्ण नेपालीको र पोखरेलीले नयाँ संविधान पाएको छ र हामी नयाँ युगमा प्रवेश गरेका छौं। अब नयाँ युगसँगै हामी प्रान्तको राजधानीको रूपमा भनौं या देशकै पर्यटकीय राजधानीको रूपमा हामी पोखरालाई सिंगार्न चाहन्छौं, पोखराको संरक्षण, प्रवर्धन र विकास गर्न चाहन्छौं, त्यसैले जाग्ने छ। हुन्छ, यस पछाडि म पोखरा उपमहानगरपालिका कार्यकारी अधिकृतज्यूलाई यो माग हस्तान्तरण गरिदिन अनुरोध गर्छु। उहाँले भन्नुभयो पोखरा जाग्छ भन्नुभयो, तर मलाई लाज लाग्छ तपाईहरुले पोखरा जाग्छ भनिरहँदा, किनकि तपाईहरुसँग पोखरामा एउटा बस पार्क छैन, व्यवस्थित बस पार्क छैन। बस पार्कको जग्गा बिक्री हुन्छ अनि पर्यटकीय राजधानी भन्छौं, पर्यटकीय राजधानीमा पर्यटकहरूको लागि बस पार्क पनि छैन, हैन? अनि सडक चौडा बनाउँदै लगिन्छ तर यहाँ खुम्चाइन्छ अनि हिमाल, सुन्दर हिमाललाई छेकिने घर बनाइन्छ, हिमाल छेकिन्छ, अनि कसरी जाग्छ? पोखरा उपमहानगरपालिकाका केही नकारात्मक कुराहरूलाई मात्र अघि सारेर यसको सम्भावनामाथि प्रहार गर्न हुँदैन।
पोखरा उपमहानगरपालिकामा पर्याप्त रूपमा यसका सम्भावनाहरू भएको हुनाले अब हामीले ती सम्भावनाहरूलाई पुँजीकृत गर्न सकेनौँ भने र ती सम्भावनाहरू निम्त्याएका अवसरहरूलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने पोखरा नजाग्न सक्छ। तर अहिलेको सन्दर्भमा प्रकृतिले पोखरा उपमहानगरपालिकालाई जुन ढङ्गको वरदान दिएको छ, मानवीय कारणहरूले ती वरदानहरूलाई कतै खुम्च्याउने काम पनि भएका छन्। अघि यहाँले भन्न खोजेको जस्तो पोखरा उपमहानगरपालिका क्षेत्रमा एउटा व्यवस्थित बस पार्क हुनुपर्थ्यो, एउटा पर्यटन बस पार्क हुनुपर्थ्यो, पोखरा उपमहानगरपालिकाका भवनहरूमा एकरूपता कायम हुनुपर्थ्यो ताकि पोखराको गहना बोकेका, पोखराको सौन्दर्यको पर्यायवाची बनेका हिमाल र तालहरूलाई जसले पनि देख्न सक्ने अवस्था हुनुपर्थ्यो। के यो भएको समस्या मात्रै हो? मलाई लाग्छ यो समस्या होइन। यो समस्यालाई हामीले व्यवस्थित ढङ्गले सम्बोधन गर्न सक्यौँ भने, उच्च प्रतिबद्धताका साथ कार्यान्वयन गर्न सक्यौँ भने र व्यवस्थित सहरी विकासको मोडेललाई अब सुरुवात गर्न सक्यौँ भने र एकीकृत पोखरा र बृहत पोखराको अवधारणा अन्तर्गत हामीले विकासका क्रियाकलापहरूलाई, यसको कनेक्टिभिटी बढाउने, अन्तर्सम्बन्ध बढाउने, यसभित्रका अवसरहरूलाई अन्तर्राष्ट्रियकरण गर्ने, यसलाई पुँजीकृत गर्ने र यसमा सबैको एक्सेस सुनिश्चित गर्ने कुराहरूतर्फ हामी जान सक्यौँ र यी सबै कुरालाई व्यवस्थापन गर्नको निमित्त दीर्घकालीन दृष्टिकोण सहितको योजनालाई कार्यान्वयन गर्न सक्यौँ भने पोखरा जाग्छ। नत्र यदि यी कुराहरूलाई व्यवस्थित गर्न सकेनौँ भने पोखरा कुनै हुन सक्छ, तर असम्भव भने छैन, सम्भव छ। आवश्यकता छ दह्रो इच्छाशक्तिको र दह्रो व्यवस्थापनको। हुन्छ, हामी फेरि आउनेछौँ यता। अब म पोखरा उपत्यका नगर विकास समितिका सभापति हाम्रो खुनाल सरसँग आएँ। जहाँसम्म मेरो ज्ञान छ, मेरो बलबुताले भएको ज्ञान छ, मैले सुनेको छु, व्यवहारमा देखेको छु, त्यहाँसम्म हेर्दाखेरि पछिल्लो समयमा तपाईँको नेतृत्वलाई पोखरेलीहरूले रुचाएका छन्, त्यो आफ्नो ठाउँमा छ। तर नगर विकास समिति भनेको जुन एउटा बस्ती अथवा त्यो ठाउँ जब नगरको लागि अब त्यो नगरमा परिणत हुन्छ र त्यो बेलाको लागि विकास गर्नको लागि बनाइएको नगर विकास समिति मैले बुझेअनुसार। र अब नगर बनिसके पछाडि, नगरपालिका बनिसके पछाडि त्यो नगर विकास समितिको औचित्य चाहिँ के त? धन्यवाद। एबी न्युज टेलिभिजनको प्रस्तुति फेरि जाग्छ पोखरा युनिटका सञ्चालक सुमन ढुङ्गाना लगायत सम्पूर्ण युनिटहरूमा र प्यारा दर्शक वृद्धहरूमा पनि हार्दिक नमस्कार गर्छु। सर्वप्रथम पोखरा उपत्यका नगर विकास समिति नगरपालिका भइसकेपछि यसको औचित्य के त भन्ने जुन यहाँको अत्यन्तै समसामयिक र अत्यन्तै जल्दो बल्दो प्रश्नको विषयमा यहाँले जुन जिज्ञासा राख्नुभयो, म तपाईँको टेलिभिजनका माध्यमबाट यो कुरा यहाँ निवेदन गर्न चाहन्छु कि उपत्यका नगर विकास समिति नगरपालिकाको एउटा प्यारल संस्था यो अवश्य होइन। यो उपत्यका नगर विकास समिति भनेको तपाईँको नगरपालिकाको क्षेत्राधिकारभन्दा पनि बाहिर एउटा नगरपालिका वा जस्तो पोखराको कन्सेप्टै हेर्ने हो भने पोखरा र लेखनाथ नगरपालिका र आसपासका गाविस समेतलाई यसले आफ्नो चाहिँ क्षेत्राधिकार मानेर यसमा कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हो। तर उपत्यका नगर विकास समितिमा बस्ने विगतका पदाधिकारीहरूसँग उपयुक्त यस सम्बन्धी कुनै नीति कार्यक्रम नभएको हुनाले अहिलेको उपत्यका नगर विकास समिति वास्तवमा यसको औचित्यमाथि प्रश्न यस ढङ्गबाट पनि आएको मलाई महसुस भएको छ। यसै कुरालाई हृदयङ्गम गर्दै म उपत्यका नगर विकास समितिमा साउनको 4 गते 72 साउनको 4 गते म पदस्थापना भएपछि लगत्तै मैले विभिन्न सञ्चार माध्यमका मार्फत विभिन्न मिडियाहरूलाई मैले के भन्ने गरेको थिएँ भने पोखरामा वास्तवमा यी यावत प्रश्नहरू उठ्ने गरेका छन् पोखराका विकासको सम्बन्धमा, यहाँका समस्याका सम्बन्धमा। तपाईँले अघि यसभन्दा पहिले नै कुरो उठाउनुभयो, पोखरालाई सुन्दर पर्यटकीय नगरीका रूपमा देश र विदेशमा समेत एउटा चाहिँ परिचित छ र अति आवश्यक कुरा बस पार्क, सुविधाजनक बस पार्क हामी त्यो छुट्टै विषयमा पछि प्रवेश गर्नेछौँ। अहिले औचित्यको विषयमा तपाईँको धारणा चाहिँ के हो? खासमा मेरो धारणा के हो भने अहिलेको जस्तो हातखुट्टा बाँधिएको अवस्थाको यो जुन उपत्यका नगर विकास समिति छ, यो ढङ्गको नभइकन अधिकार सम्पन्न नगर विकास समिति जसलाई एउटा अधिकार सम्पन्न त्यसको चाहिँ अब प्रशासनिक अधिकार समेतको चाहिँ रूपमा विकास गर्न सक्छ। तर राजनीतिक नियुक्ति र पनि अलिकति जिम्मेवार ढङ्गबाट विगतमा नगर विकास समितिले लिएका निर्णयलाई पल्टाएर हेर्ने हो भने ठुला कामहरू नगर विकास समितिको त्यति बेला नगरपालिका थिए पोखरामा र पनि अहिलेको पोखरालाई हेर्नु हो भने विगतमा नगर विकास समितिले गरेको प्लानिङका आधारमा अहिले चाहिँ नगर विकास विगतमा गरेका नगर विकास समितिले गरेका निर्णयले अहिले
त्यो निर्णय सर्वोच्च अदालतसम्म पुग्ने लगायतका विभिन्न खालका भयो जुन कुरा अहिले आएर तपाईँले बरु त्यो विरोध भइरहेको बरु त्यही ठाउँमा तपाईँ संरक्षण समितिमा बस्नु भएको छ, त्यो एउटा सकारात्मक कुरा हो। तपाईँले आफू नेतृत्वमा आइसकेपछि पोजिटिभ सन्देश दिनुभएको होला, त्यो आफ्नो ठाउँमा होला। तर एउटा नगरमा दुईवटा एउटा प्यारलली निकाय, पोखरा उपमहानगरपालिका र अनि पोखरा नगर विकास समिति, तपाईँहरूको काममा मैले बुझेको त यदि तपाईँहरू दुईजना हो, प्यारलली हो भने त तपाईँहरू एउटाले राम्रो काम गर्ने, यसले राम्रो काम गर्ने, अरू यसले हामीले राम्रो काम गर्ने भनेर त कम्पिटिसन हुनुपर्ने ठाउँमा मौन खालको बरु एउटाले अर्को काममा अवरोध आउने खालका सिर्जना अहिलेसम्म भइरहे, त्यो त स्वीकार्नुहुन्छ नि तपाईँले? यसमा म स्वीकार गर्दै म के भन्न चाहन्छु भने दुईटै निकायहरू नेपाल यो लोकतन्त्रमा तलका संरचना जुन चाहिँ स्थानीय स्तरका संरचना ती आधार स्तम्भ हुन्। यिनका आफ्नै एउटा मान्यतामा यी संस्थाहरू स्थापित छन्। नगरपालिकाको स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत क्षेत्राधिकार एउटा छ, कानुनले निर्दिष्ट गरेको छ। त्यसै गरी नगर विकास समितिको गठन ऐन 2045 जुन छ त्यसले पनि उसका चाहिँ अधिकारलाई स्पष्ट व्याख्या गरेको छ। कतिपय अवस्थामा अधिकार कानुनमा बाजिएको अवस्था पनि नभएको होइन, त्यो चाहिँ छ। र पनि यसलाई चाहिँ सरकारले बेला मौकामा यसलाई चाहिँ सच्याउने ढङ्गबाट पनि लागेको छ। अब हाम्रो धारणा के हो भन्दा विगतमा जुन चाहिँ एउटा नगर विकास र नगरपालिकाको विषयमा जसरी मान्छेले एउटा बुझ्थे, जसरी दुईटा कार्यालयको म आउँदैछु, मैले के मेरो चाहिँ धारणा के हो भने कानुनमा स्पष्ट भएका कुराहरू कानुन सम्मत हुने गरेर बाँकी कानुनमा बाजिने कुराहरू जे जति हामीसँग रहन्छ नि ती आपसी समझदारीको आधारमा अगाडि बढेर जान्छन्। नगरपालिकाको उद्देश्य पनि नगरवासीलाई कसरी सेवा र सुविधा उपलब्ध गराउने हो। उपत्यका नगर विकास समितिको पनि त्योभन्दा फरक स्वार्थ त अरू केही पनि छैन। यसमा दुईटा लड्न पर्ने, भिड्न पर्ने, आपसमा कार्यक्रम बजाउन पर्ने, यसमा त कुनै मैले त्यो भलै व्यवहारमा नदेखेको होस् भन्ने खालको म यता हाम्रो लामिछाने सरतर्फ आउन चाहेँ। हाम्रो खनाल सरले के भन्नुभयो भने हजुर नगर विकास समितिका यसभन्दा अगाडिका सभापतिहरूले गर्दाखेरि नगर विकास समितिको औचित्यमाथि यो प्रश्न चिन्ह आएको हो भन्नुभयो। हो, सुन्नुभयो? तपाईँ आफै पनि नगर विकास समितिको सभापति बन्नुभएको हो हजुर। पहिला त्यसको भागीदार तपाईँ हुने कि नहुने? अब नगर विकासका विगतका गतिविधिबाट थोर बहुत रूपमा हामीले स्वीकार्नुपर्छ, किनभने त्यो जुन कुर्सीमा गलत मान्छेहरू गएर बसे त्यसपछि त्यो कुर्सी त्यही भएको नाताले कहिलेकाहीँ हामीले ठ्याक्कै सबै कुराहरू चाहिँ उहाँहरूकै हो मात्रै भन्ने पक्षमा म छैन। तर पनि पहिलो कुरा त के यसलाई प्रश्न पार्न चाहन्छु मैले भन्दा नि नगर विकास जुन एम, जुन उद्देश्य, जुन भिजनको साथ स्थापना भयो त्यो भिजन र उद्देश्यका साथ अगाडि बढ्नुपर्छ। त्यो नबढेको बेलाका जस्ता गतिविधिहरू गरे त्यो साँच्चै अत्यन्त दुःखदायी छन्। जस्तो अहिले तपाईँले बसपारको रूपमा कुरा राख्नुभयो, म के निवेदन गर्न चाहन्छु भने हामी त्यो विषयमा फेरि प्रवेश गर्नेछौँ। अहिले जुन मैले प्रश्न सोधेँ त्यसको मात्र उत्तर दिनु होला। होइन, मलाई के लाग्छ भन्दाखेरि म त्योबाट चाहिँ बहुत कम अंश मात्रै स्वीकार्छु। हुन्छ, तपाईँले म अब कार्यकारी अधिकृत ज्यूसँग जान चाहेँ, कृपया मायाको शासन गरिदिनुहोला। तपाईँहरू नगर विकास समितिले गर्दाखेरि हामीले काम गर्न सकेनौँ, हामीलाई गाह्रो भयो, हामी प्यारलली निकाय जग्गा नगर विकास समितिको हामी त्यहाँ गएर काम गर्दाखेरि नगर विकास समितिले हामीलाई कसरी काम गर्ने उनीहरूले गर पनि भन्दैन लगायतका तमाम खालका समस्याहरू तपाईँहरूले देखाउनुहुन्छ विकास नहुनुमा। अब ठ्याक्कै भन्नुहोस्। हो, वास्तवमा पृष्ठभूमिको आधारमा हेर्ने हो भने नगर विकास समितिको अवधारणा नगरपालिका घोषणा हुनुभन्दा अगाडिको सिटी प्लानसँग सम्बन्धित छ, स्वीकार्नै पर्छ। यो पृष्ठभूमिबाट नगर विकास समितिको अवधारणा आएको हो। तर ऐनबाट व्यवस्थित भएको संस्थालाई त्यसलाई कमजोर ठान्ने कुरा त भएन। तर के देखिएको छ भने स्थानीय निकायमा मैले भन्नै पर्ने हुन्छ नगर विकास समितिको नेतृत्व, नगर विकास समितिको नेतृत्वको प्रतिबद्धता, नगर विकास समितिको नेतृत्वको समर्पण भाव, नगर विकास समितिको नेतृत्वको उत्तरदायित्वपनले पनि स्थानीय निकायका क्रियाकलापहरूलाई थोर बहुत रूपमा प्रत्यक्ष अप्रत्यक्षमा प्रभावित पार्दा रहेछन्। उद्देश्य एउटै हो, त्यसमा कुनै विमति छैन। हाम्रो 2055 सालमा स्थानीय सरकारको परिकल्पना गरेका हो नि। स्थानीय सरकार भनेको स्थानीय निकायमा सर्वोपरि संस्था हो। अहिलेको संविधानले पनि स्थानीय सरकारलाई सबै प्रकारका अधिकारहरू प्रत्याभूत गरेको छ। भनिसकेपछि स्थानीय निकाय र नगर विकास समितिको सम्बन्ध प्रतिस्पर्धी हो कि परिपूरक हो?
मैले बुझ्न सकेको छैन भन्ने पनि हुन्छ। स्थानीय निकायले अघि सारेका अभियानहरूमा नगर विकास समितिसँग सहकार साझेदारी गर्दै अगाडि बढ्दा प्रभावकारी हुन्छ। तर गर्नु भएको छैन। तर म अहिले प्रकाश आइसकेपछि म भर्खरै आएको छु, मैले यो अनुभव गरेर पाएको छैन। तर मेरो यो 22 महिनाको अगाडि कार्यकालको म समीक्षा गर्छु। 22 महिनाको कार्यकालमा पोखरा उपमहानगरपालिकाले अगाडि सारेका अभियानहरूमा ब्रेक लगाउने काम भयो। मलाई पीडा छ र अहिले पनि मलाई पीडा भएको छ। नगर विकास समितिको अध्यक्षले गरेको निर्णयलाई त्यसपछिको नेतृत्वले मान्नुपर्छ कि पर्दैन, म यो प्रश्न गर्न चाहन्छु। त्यो संस्थागत निर्णय हो कि होइन? यदि हो भने त्यो निर्णयको पछाडि कान खोज्ने काम गर्नु कदापि हुँदैन। पोखरा उपमहानगरपालिकाका कार्यकारीहरूले विगतमा गरेका कुराहरू यो उनले गरेको मैले यसलाई गर्दिनँ भन्ने मैले मिल्छ? मलाई लाग्छ त मिल्दैन। नेतृत्वको प्रतिबद्धता नहुनु पनि समस्या। म तपाईँको मूल प्रश्नमा आउन चाहन्छु। यी कारणले यी पछाडिका यी हिडन पर्पजहरू, लुकाइएका उद्देश्यहरू र यी कारणहरूले गर्दा स्थानीय निकायका काममा प्रभावकारिता भएको छ। दुईटा उदाहरण दिन्छु म। पोखरा उपमहानगरपालिकाले 1985 सालमा पोखरा उपमहानगरपालिकाको जियोलोजिकल सर्वे गर्यो। त उसले के कुरा भन्यो भने पोखराको सेती वरिपरिको 50 मिटर भाग भनेको 50 मिटर भाग भनेको म उदाहरण दिन खोजेको 50 मिटर भाग भनेको भल्नरेबल हो। त्यो बस्ती बस्नको निमित्त अयोग्य ठाउँ हो, त्यो कायम गर्नुपर्छ भनेर प्रतिवेदन दियो। र कुनै बेला नेपाल राजपत्रमा सूचना प्रकाशित भएर सायद विश्वलाई थाहा होला विषयमा सूचना प्रकाशित भएर त्यो किनार डिलबाट 50 मिटर मापदण्ड कायम गरियो। दुःखको कुरा रातारात मापदण्ड 5 मिटर कायम गरियो। त्यति बेला पोखरा उपमहानगरपालिका र नगर विकास समितिका संयुक्त टोलीहरू बसेर हामीले एकीकृत मापदण्ड बनाएका थियौँ। त्यति बेला म हुँदाखेरि त्यो मापदण्ड अर्को पोखराको 0 किलोमिटरदेखि लिएको बागलुङ हाइवेमा सब त्यो मापदण्ड मिच्यो। यद्यपि नगरपालिकाले उहाँले बनाएको मापदण्ड कार्य गरेको छैन, तर मिच्यो। यसले के देखियो भने अर्को उदाहरण के दिन चाहन्छु भने पोखरा उपमहानगरपालिकाको अत्यावश्यक सेवा व्यवस्थापन गर्नको निमित्त हाम्रो दमकल लगायतका चाहिँ सेवा राख्नको निमित्त नगर विकास समितिसँग जग्गा भाडामा लिनुपर्ने दुःखदायी अवस्था हो। स्थानीय सरकारले उहाँहरूसँग अनुरोध गरेर दमकल बसेको ठाउँमा जग्गा भाडामा लिनुपर्ने अनि त्यो भाडा नगर विकास समितिलाई तिर्नुपर्ने, यो कुराले गर्दा अलिकति विकासमा सामान्य हुन सकेको अवस्था चाहिँ छैन। दोस्रो कुरा के हो भने हामीले सार्वजनिक जग्गा संरक्षणका अभियानहरू चलाइरहँदा नगर विकास समिति र पोखरा उपमहानगरपालिका सँगै जानुपर्थ्यो। मलाई अनुभव छ, जितबहादुर गुरुङले नाम लिनैपर्छ। त्यति बेला नगरपालिकाले उहाँ निर्णय गरेर हामीले चाहिँ राइट अफ वे अभियानलाई अगाडि बढायौँ। त्यति बेला नगर विकास समितिको अध्यक्ष र म पोखरा उपमहानगरपालिकाको कार्यकारी अधिकृत भइरहँदा हामी सँगै सडकमा थियौँ। यसरी जाने हो भने त हामी धेरै कामहरू गर्न सक्छौँ नि त। तर यहाँनिर के भयो भने प्रतिष्ठाको विषय, स्टाटसको सवाल र विगतका निर्णयहरूलाई निरन्तरता नदिने खालको प्रवृत्ति र संस्थागत सहअस्तित्वलाई स्वीकार नगर्ने बानी भइसकेपछि यो सम्बन्ध अहिले चाहिँ सामान्य अवस्थामा छ। तर विगतको 22 महिनाको समीक्षा गर्ने हो भने पोखरा उपमहानगरपालिका र उपत्यका नगर विकास समितिको सम्बन्ध परिपूरक हुन पर्थ्यो, तर प्रतिस्पर्धी भइदियो, हामी लक्ष्य पुग्न सकेनौँ। जस्तै उहाँले भन्नुभयो, देख्नुभयो, सुन्नुभयो, पूर्व कार्यकारी अधिकृत अहिले पनि उहाँ नै हुनुहुन्छ। यत्रो दरार रहेछ नि तपाईँहरू बीच, तपाईँलाई सबैभन्दा ठुलो चुनौती नै अब यो दरारलाई पूर्ण पर्यो। ठिक छ। अब विकास निर्माणका काम त अहिले छोडौँ, यो दरारलाई कसरी पुर्नु छ, किन योजना छ तपाईँसँग? निश्चित रूपमा छ। म जब साउनको 4 गते भनेको तपाईँ छ भन्नुको अर्थ तपाईँले अब जुन त्यो 5 मिटरलाई फेरि 50 बनाउने र त्यो 5 मा झार्नेलाई भत्काउनु पर्यो त्यसलाई। अनि यसमा के छ भने मेरो निश्चित रूपमा एउटा चाहिँ प्लान छ। जब म साउनको 4 गते पदभार ग्रहण गरेर मैले आफ्नो चाहिँ काम सुरुवात, सर्वप्रथम म चाहिँ नगरपालिका र नगर विकास समितिसँग जोडिएका कुराहरू बारम्बार विवाद आउने गरेका विषयका सम्बन्धमा त्यहाँको नगरपालिकाको अधिकृत स्तरको कर्मचारी, कार्यकारी सहितको अधिकृत स्तरको कर्मचारी र उपत्यका नगर विकास समितिको एउटा टिम बसेर के हुन्छ नि आपसमा भएको कुराहरू अब कसरी मिलेर जाने हो। म हिजोको ढङ्गबाट अब नगर विकास समितिलाई अगाडि बढ्ने कुरामा म पनि कल्पना गर्न सक्दिनँ। हिजो जहाँ जे बिग्रिया थियो त्यो नगरपालिकासितको सम्बन्धको मात्र कुरा छ। आम समाजमा कुनै निजी कुरा त होइन नि। अहिले जे प्रसङ्गमा हामी छलफल गरिरहेका छौँ यो मेरो निजी कुरा, नगर विकास समितिको निजी कुरा र नगरपालिकाको निजी कुरासित सरकार राख्दैन। आम पोखरावासीको सरकारका कुराहरूमा हामी अहिले नेतृत्वदायी भूमिकामा छौँ, चाहे त्यो नगरपालिका भन्नुहोस् चाहे उपत्यका नगर विकास भन्नुहोस्। यी समस्या साझा समस्या हुन्, जनताले केही समयको लागि प्रतिनिधि मात्र राखेका हुन्। म त्यो अर्थमा बुझ्न मैले त्यो प्रतिनिधि राखिरहेको खण्डमा
तपाईँको त्यो प्रतिनिधिले आफ्नो जग्गालाई हेरेर मापदण्ड म आउँदैछु जब नमिलेका विषयहरू जब छन् उहाँलाई त्यस्तो लागेको त्यो विगतमा पनि उहाँ यसभन्दा अगाडि पनि कार्यकारीको भूमिकामा रहेर फेरि अब चाहिँ कर्मचारी फेरि सौरभ हुनुभयो र पुनः यहाँ आउनुभयो उहाँलाई स्वागत पनि गर्न चाहन्छु र विगतमा कहाँ के भएका मैले उहाँलाई पनि पटक पटक उहाँका मार्फत म बसेर छलफल गरेर के विषय भनेको र म आतुर छु म आफैले प्रस्ताव गरिरहेको छु उहाँले होइन भेटेर यी तमाम विषयहरू जे जति छन् यी विषय अगाडि राखेर प्रत्यक्ष जनताको सरकारको कुरा हुन् यहाँ केवल झलकराम अधिकारी र प्रकाश खनालको व्यक्तिगत कुरा होइन यो आम पोखरेलीको नगरपालिका सरकारको कुरा हो कतिपय समझदारी विगतमा कुरा आउँदाखेरि मैले हेरिरहेको छु पुराना समझदारीहरू नगर विकास र नगरपालिकाका बीच भएका समझदारीहरू कतिपय नगरपालिकाले पालना नगरेको पनि मैले चाहिँ त्यहाँ अध्ययन गर्दा पाएँ यो किन पालना भएन भनेर पनि मैले साथीहरूसँग केही पैसा लिन पर्ने म आएपछि कर्मचारीले तलब खाउने स्थिति थिएन उपत्यका नगर विकास समितिको कर्मचारी केही पुरानो समझदारी अनुसारको बकौता रकम नगरपालिकासँग लिनुपर्ने रहेछ नगरपालिकाबाट त्यो रकम लिएर पनि मैले चाहिँ ल्याउने प्रयास गरेँ त्यसपछि निरन्तर अर्को बैठक भन्दा कर्मचारी नेपालको नियमै छ कर्मचारीमा फेरबदल एउटा जुनसँग एउटा खालको समझदारी बनेको थियो मौखिक रूपमा पुरानो समझदारीले कार्यान्वयन गर्दै जाने अब जे भएको छन् समझदारी दुई पक्ष हितमा हुनु पर्यो समझदारी भनेका छैनन् त्यो पनि केलाम हेरौँ त्यसलाई करेक्सन गर्न सकिन्छ भने करेक्सन गरेर जाउँ आखिर राम्रो गर्न त हुन्छ नि भन्ने त्यो ढङ्गबाट मैले उहाँसँग बस्ने एउटा चाहिँ समय उहाँको अहिले परिषदको समय पनि छ नगरपालिका यत्रो जिम्मेवारी पनि छ यो महिनाभित्र परिषद पनि सक्नुपर्ने छ उहाँको बेफुर्सदको कारणबाट अहिले समय लिएर हामी आपसमा छलफल गर्न सकेका छैनौँ नमिल्ने कुरा छैन मबाट अरूलाई त्यो अवश्य हुँदैन सरले चाहिँ के यो कुरामा विश्वस्त हुन म सम्पूर्ण लामिछाने सरले जस्तै उहाँहरू दुवैको जनाको कुरा सुन्नुभयो तपाईँले बाहिरबाट पनि निकाल्नु भएको छ त्यहाँभित्रका सत्य कुरा पनि थाहा छ असत्य कुरा पनि थाहा छ यो दुईटा कुरा भन्दाखेरि उहाँले लगाएको आरोप सही हो कि होइन र उहाँले दिएको स्पष्टीकरण चित्तबुद्ध हो कि पहिलो कुरा म त्योभन्दा पनि नगरपालिका र नगर विकास समितिको आफ्ना भिजन अनुसार आफ्ना उद्देश्य अनुसार अगाडि बढ्यो कि बढेन भन्ने प्रश्नमा जान चाहन्छु र औचित्य छ कि छैन भन्ने प्रश्नमा पनि राख्न चाहन्छु औचित्य के छ भन्दाखेरि हिजो नगरलाई व्यवस्थित बनाउने कुरामा नगर उन्मुख गाविसहरूबाट चाहिँ सहरलाई सहर बनाउनुको लागि चाहिँ नगर विकास समितिको औचित्य थियो र स्थानीय ऐन अनुसार चाहिँ नगरपालिका स्थापना भइसकेपछि आफ्नो गतिविधि उसले आफ्नो चाहिँ तल्लो निकायको गतिविधि गर्नुपर्ने उसको पनि औचित्य छ यी दुईटैलाई कसरी सोच्नुपर्छ भन्नुहुन्छ भने अब अहिले हामीले पोखरालाई कसरी सोचिरहेका छौँ भन्दा अब पोखरालाई कमसेकम महानगरपालिकाको रूपमा सोचेका छौँ अब महानगरपालिका बनाउने क्रममा अहिले रहेका दुईटा नगरपालिका र केही गाविसहरूलाई चाहिँ समेटेर चाहिँ अगाडि लैजानुपर्ने छ त्यसै गरी हामीले अब तपाईँ महानगरपालिका भन्नुहोस् या मेट्रो सिटीको रूपमा हामी परिकल्पना गरेका छौँ त्यसले गर्दा नगर विकासको अझ बढी भिजन तयार गरेर अगाडि जानुपर्ने अझ बढी औचित्य देखिन्छ त्यसै गरी बृहत्तर पोखराको हिजो परिकल्पना गरेका थिएनौँ हामीले अझ हेर्नुहोस् त हामी नेपालीहरू यति संसारको उत्कृष्ट संविधान भएका देशहरूमध्येमा हामी उभिएका छौँ भने अब हामी के बम्बई मेट्रो सिटी मात्रै या न्युयोर्कलाई मात्रै मेट्रो सिटीको रूपमा परिकल्पना गर्ने अब हामी पोखरालाई मेट्रो सिटी बनाउनु पर्छ कस्तो मेट्रो सिटी हामी एकछिन मैले हजुरको कुरा काटेँ कस्तो हामी कुरामा मेट्रो सिटी भनिरहेछौँ बृहत्तर पोखरा आयोजना सुरु गर्ने भनेर त धेरै पहिला आयोजना सुरु भयो चक्रवात निर्माण धेरै आए सार्वजनिक सुनवाई पनि गरियो चक्रवात निर्माण गर्ने भनेर तर लाजै मर्दो कुरा तपाईँ आफैले पनि डोजर लगाएर त्यहाँ भत्काउने काम गर्नुभएको हजुर अब जहाँसम्म त्यहाँ बस पार्क छैन होइन जहाँसम्म तपाईँ आफै पनि नगर विकास समितिको सभापति हुनुहुन्थ्यो तपाईँले यी भएका ती गलत निर्णयहरूलाई तपाईँले त्यति बेला सच्याएर लैजानु अगाडि लानु सक्नु म एउटा के निवेदन गर्न चाहन्छु भने मैले धेरै सच्याएको छु सबै सच्याउन सकिनु होला म स्वीकार छु तर मैले धेरै निर्णयहरू सच्याएको छु र महत्त्वपूर्ण विषय त के हो भन्दाखेरि मेरो कार्यकालमा नगरपालिका र नगर विकासको अत्यन्त सुमधुर सम्बन्ध थियो सायद मलाई लाग्छ नागिला सर हुनुहुन्थ्यो कार्यकारी अधिकृत हामी सँगै बसेर हरेक योजनाहरू बनाउँथ्यौँ किनभने अहिले फेरि पनि म के निवेदन गर्न चाहन्छु एकछिन मलाई राख्न दिनुहोस् त मैले थोरै भिजनकोमा पहिला क्लियर नहुने हो भने हामी चाहिँ योजनामा जान सक्दैनौँ क्या जस्तो मैले नगरपालिका र नगर विकासको योजनाहरू कसरी लैजानुपर्छ भन्ने बारेमा क्लियर हुनु पर्यो क्या जस्तो नगर विकासको काम के हो भन्दा मेट्रो सिटी बनाउने महानगरपालिका बनाउँदा कमसेकम अल्पकालीन र दीर्घकालीन गृह योजनाहरू निर्माण गर्ने हो
गुरु योजनाको निर्माण गर्दाखेरि पूर्वाधारकै रूपमा हेर्दाखेरि जस्तो नगर विकासको योजनामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले चक्रपथहरू बनाउनु पर्यो, हाइवेहरू निर्माण गर्नु पर्यो, अनि हामी पोखरालाई अन्तर्राष्ट्रिय सहर बनाउँदा अन्तर्राष्ट्रिय एयरपोर्टहरूको जानुपर्ने। अब हामी त कस्तो बन्यौँ भन्नुहुन्छ भने कता कता नगरपालिकाले नगर योजनालाई देखाएर अम्किने, नगर योजनाले नगरपालिकालाई देखाएर अम्किने र एकले अर्कालाई दोषारोपण गर्ने। म अहिले पनि के निवेदन गर्न चाहन्छु भने होला झलकजीले कति राम्रो गर्नु भने एउटै ठाउँमा छ, तर नगरपालिकाले पनि जे उद्देश्य जे भिजनका साथ जनतालाई गर्नुपर्ने हो त्यो गर्न सकेको छैन। उहाँले स्वीकार्नुपर्छ। नगर योजनालाई मात्रै अम्काएर मैले त नगरपालिकाले चाहिँ राम्रो काम गरिरहेको छु भन्ने अवस्थामा हुनुहुन्न। जस्तो उदाहरणको एउटा म यहाँलाई उदाहरण दिन चाहन्छु। फेवाताल संरक्षणको लागि धेरै योजनाहरू बनेका छन्, यति सुन्दर योजनाहरू बनेका छन्। मित्र राष्ट्रहरूले चाहिँ यति धेरै चाहिँ प्लानिङहरू गरिदिएका छन्। जस्तो एउटा उदाहरणको रूपमा चाहिँ जाइकाले यति राम्रो चाहिँ नगरपालिकाको इनिसिएसनमा जाइकाले एउटा रिपोर्ट तयार गर्यो, कार्यान्वयन गर्नुपर्छ है भनेर। आयुषले नगरपालिकाको योजनामा बनाएको छ। आज झलकजीलाई थाहा छैन त्यो कुन ठाउँमा कुन चराको नाम हो, त्यो चाहिँ हुन सकेन। त्यसै गरी चाहिँ के नगर योजनाले त रोकेको छैन होला, जस्तै हाइवेका रिपोर्टहरूको आधारमा चाहिँ कार्यान्वयन गर्ने पाटोलाई त रोकेको छैन होला। जस्तै अहिले सेती नदीको प्रश्न आयो, स्थानीय ऐनमा उहाँहरूले प्रश्न भन्नुभएको छ कार्यान्वयन गर्ने क्रममा लो मानव 5 मिटरमा झारिदिनु भएको छ। त्यो दुर्भाग्य हो। म अहिले पनि के निवेदन गर्न चाहन्छु भने सेती नदीको संरक्षण गर्ने योजना कम्तीमा पनि 50 मिटर बनाउनु पर्छ भनेर 2054 सालमा सर्वसम्मत निर्णय भएको योजना, त्यो पनि वैज्ञानिकहरूले हाम्रो भूगर्भ विभाग र जर्मनीको एउटा जियो टेक्निकल इन्स्टिच्युटले तयार गरेको रिपोर्टको आधारमा बनाएको, उल्ट्याएर 5 मिटरमा ल्याउनु दुर्भाग्य। तर के 5 मिटर कार्यान्वयन भएको छ? के 5 मिटर कार्यान्वयन गर्ने दायित्व चाहिँ नगरपालिकाको पनि होइन। अहिले तालमाथि मात्र होइन, अहिले नगरभित्र हेर्नु हो भने दुःख लाग्छ। हेर्नुहोस् खोलामाथि चाहिँ भवन बनाएका छन्। एउटा अन्तर्राष्ट्रिय संस्थाले एउटा खोलामाथि भवन बनाएको छ। त्यो नगरपालिकाको चाहिँ इनिसिएसनमा चाहिँ त्यो अतिथि ल्याएर मन्त्री ल्याएर उद्घाटन गरिन्छ यो मुलुकमा। तपाईँ भन्दा प्राकृतिक न्यायको सिद्धान्त अनुसार कुनै पनि खोलालाई आफ्नो बाग रोक्ने अधिकार कसैलाई छैन। तर यहाँ त नगरपालिकाको इनिसिएसनमा होला नगर विकासले कार्यान्वयन गर्ने भन्दा पनि नगरपालिकाले स्थानीय ऐनले चाहिँ प्रष्ट रूपमा चाहिँ भनेको छ त्यसको संरक्षण गर्ने योजना। त्यसैले नगरपालिकाले पनि काम गरेको छैन र नगर योजनाले पनि जे योजना साथ अगाडि जानु पर्थ्यो। जस्तो उदाहरण म यहाँलाई राख्न चाहन्छु, नगर विकासको 2033मा तत्कालीन चाहिँ भौतिक विकास गुरु योजना निर्माण हुँदाखेरि चाहिँ कतिपय अफिसरलाई, सरकारी अफिसरलाई कति जग्गा चाहिन्छ, संवैधानिक क्षेत्रलाई कति जग्गा चाहिन्छ, भविष्यको नगरपालिकालाई म झलकजीकै आउन चाहन्छु कति जग्गा चाहिन्छ भनेर छुट्यायो। त्यो जग्गा अहिले रातारात नगरपालिकाको पूर्वाधारको लागि नगरपालिकालाई उपलब्ध गर्नुको सट्टा नगर विकासका अध्यक्ष आएर चाहिँ ठेक्का लगाएर कहाँ पैसा खान पाइन्छ, कहाँ चाहिँ गलत रूपमा चाहिँ वितरण गर्न पाइन्छ भनेर गरेका छन्। त्यसलाई सच्याउनु पर्छ। तर पहिलो काम के गर्नु पर्यो भन्दाखेरि नगर विकासको उद्देश्य अनुसार नगर विकासलाई अगाडि लैजानुपर्छ र नगरपालिकाले नगरपालिकाको आफ्नो काम कर्तव्य र अधिकारलाई चाहिँ सम्झेर अगाडि बढ्नुपर्छ र यी दुईटा संस्थाहरू कन्टिन्युज रूपमा जानुपर्छ। जस्तो अहिले औचित्य छैन भन्ने प्रश्नमा म फेरि औचित्य छ भन्ने कसरी जोड्न चाहन्छु भने अन्तर्राष्ट्रिय रूपमा मैले हेरेँ के मेट्रो सिटीहरूमा महानगरपालिकाहरूमा यस्ता संस्थाहरू नगरपालिका उपत्यका नगर विकास समिति जस्ता निकायहरू छन् कि छैनन् भनेर हेर्दाखेरि मैले के पाएँ भन्नुहुन्छ भने भिजन बनाउने र कमसेकम गुरु योजनाहरू निर्माण गर्ने र काम चाहिँ त्यो जस्तो दिल्लीको एउटा उदाहरण दिन चाहन्छु। दिल्ली महानगरपालिकामा चाहिँ एउटा दिल्ली प्राधिकरण भनेर चाहिँ स्थापना भएको रहेछ। त्यसले प्राधिकरणले चाहिँ त्यहाँको चाहिँ भिजन तयार गर्ने काम गर्दो रहेछ। सिटी बस्ती बसाल्ने, नयाँ नयाँ ठाउँमा बस्ती बसालिदिने, बस्ती साङ्ग्रो भएको ठाउँमा चाहिँ लगेर अर्को ठाउँमा लैजाने। जस्तो ठुलो चाहिँ एउटा बस्ती छ, गाउँ छ भने त्यो गाउँलाई अन्यत्र सारेर त्यहाँ सुन्दर गार्डनहरू बनाउने यो काम चाहिँ त्यहाँको चाहिँ प्राधिकरणले गर्दो रहेछ। अनि त्यसलाई व्यवस्थित रूपमा गर्ने काम चाहिँ दिल्ली महानगरले गर्दो रहेछ। त्यसै गरी चाहिँ मैले जापानका 2-4 सहरको पनि मैले अध्ययन गरेँ। त्यो अध्ययन गर्ने क्रममा चाहिँ त्यहाँ पनि के पाएँ भने त्यहाँको पनि यस्तै देखेँ। त्यसैले यसको औचित्य छ, तर औचित्य नभएको जस्तो व्यक्तिगत रूपमा भन्छ। यही अवस्थामा नगर विकास रहने हो भने म पनि नगरपालिकाले यो जिम्मा लिनुपर्छ भन्ने पक्षमा छु। फेरि म नगर विकासको अहिले अध्यक्ष भएको नाताले मैले नगर विकास गर्नुपर्छ भनेर कदापि भने होइन। एउटा बौद्धिक व्यक्तित्वको नाताले चाहिँ म के निवेदन गर्न चाहन्छु भने
पोखरालाई सुन्दर पोखरा, पर्यटकीय सहर पोखरा र प्राकृतिक भरिपूर्ण सम्पदाहरूको संरक्षण भएको पोखरा देख्न चाहने हो भने निश्चित पनि हामी मिलेर पोखरालाई सिँगार्नुपर्छ र अझ धेरै चाहिँ हामी मिलेर सहयात्रा गर्नुपर्छ, यही निवेदन गर्न चाहन्छु। जो अब जुन पुराना संरचनाहरू छन् जो तत्कालीन समयमा सुन्दर थिए, तत्कालीन समयमा समय सान्दर्भिक पनि थिए र तर पछिल्लो समयमा त्यसलाई अलिकति परिवर्तन गर्ने र त्यसलाई समय सान्दर्भिक बनाउनका लागि मैले विरोधका आवाजहरू पनि सुने, जुन म खास गरी झलकराम अधिकारीज्यूसँग जान चाहेँ। यो कृपया पोखरा सभागृह जुन चाइनाले पोखराका लागि बनाइदिएको सभागृह थियो र त्यो सभागृह बिचमा यस्तो अवस्था आइदियो कि नगरपालिका र नगर विकास समितिको विवादले सभागृह अत्यन्तै फोहोर अव्यवस्थित, त्यहाँ कार्यक्रमै गर्न नसक्ने खालको एकदम त्यो हेर्दाखेरि हामी आफैलाई यति सुन्दर ठाउँको सभागृह यो खालको भन्ने खालको भयो र पछि नगरपालिकाले जुन एउटा निजी कम्पनीलाई 25 वर्षको लागि लिजमा दिने भन्ने निर्णय गर्यो, त्यो पनि तपाईँकै पालामा सम्म त निर्णय गरे आउनुपर्छ र त्यस पछाडि त्यो विषय अख्तियारसम्म पुग्यो। अख्तियारले क्लिन चिट पनि दिएको छ, तर मैले कता कता सुनिरहेको छु यो विषयमा पोखराका केही पक्षहरूको विरोध पनि छ। तपाईले त्यो विरोधलाई साम्य पार्दै अगाडि लान सक्नुहुन्छ अथवा के छ प्लान? सर्वप्रथम म विश्वदायको कुरामा अलिकति जान चाहन्छु। पोखरा उपमहानगरपालिका भनेको स्थानीय सरकार हो भन्ने कुरा सबभन्दा पहिला बुझिदिनु पर्यो। नगर विकास समिति भनेको प्लानिङ ब्याकअप हो भन्ने कुरालाई पनि बुझिदिनु पर्यो। नगर विकास समिति भनेको कार्यकारी काम गर्ने अङ्ग हुनु हुँदैन। नगर विकास समिति भनेको पुरै सहयोगी निकाय हो। सहयोगी मात्रै होइन, पोखरा उपमहानगरपालिका भन्दा माथिको संरचना हुन सक्छ नगर विकास समिति। अहिलेको संरचनाको नगर विकास समिति हामीलाई आवश्यक छैन। म लामो व्याख्या गर्न चाहन्न। मैले कुरा के हो भने पोखराको आवश्यकता भनेको एउटा स्वायत्त अधिकार सम्पन्न नगर विकास समिति होइन, नगर विकास प्राधिकरण। र त्यो नगर विकास प्राधिकरणको नेतृत्व टेक्निकल पर्सनले गर्नु पर्यो। जब नगर विकास एजेन्डा पोलिटिकल एजेन्डा बन्छ भने विकासको पछाडि राजनीति दौडन्छ कि राजनीतिले विकासको मार्गदर्शनलाई तय गर्छ? विकासको दृष्टिकोण तय गरेर राजनीतिले ओन गरेर भने नि मुलुक अगाडि बढ्ने हो। त्यसर्थ अहिलेको आवश्यकता के हो भने अधिकार सम्पन्न स्वायत्त र प्लानिङ ब्याकअप दिन सक्ने नगर विकासको भिजन स्थापित गर्न सक्ने र यो भिजनलाई कार्यान्वयन गर्नको निमित्त यो रणनीति तर्जुमा गर्नुपर्छ भन्ने खालको एउटा एक्सपर्टहरूको ग्रुप भएको प्राधिकरण कन्सेप्टमा जानै पर्छ। विकसित देशहरू त्यसैले म अलिकति स्पष्ट पार्छु। दोस्रो कुरा के हो भने उपत्यका नगर विकास समितिले मापदण्डहरू बनाउँदै जाने र पोखरा उपमहानगरपालिकाले उल्लङ्घन गर्दै जाने सवाल पनि आइरहेको छ। विगतमा भएका गल्तीहरूको आधारमा नगरपालिकाले कामै गरेन भन्ने अपवादको रूपमा दुई चार कुरालाई अगाडि सारेर समग्र स्थानीय सरकारको प्रभावकारितामाथि प्रश्न उठाउनु कुरा पनि जायज हुन सक्दैन। नगर विकास समितिले मापदण्ड बनाइरहँदा कतिपय मापदण्डहरू पोखरा उपमहानगरपालिकाले स्वीकार नगरेको अवस्था छ। त्यसो भए ती मापदण्ड सँगै बसेर बनाउन सकिँदैन थियो? त्यो मापदण्ड साझा समितिबाट विकास गर्न सकिँदैन थियो? त्यो मापदण्डमा सबै निकायका प्रतिनिधि राखेर समावेशी ढङ्गको नगरवासीको हित हुने गरी मापदण्ड तय गर्न सकिँदैन थियो? त्यो गर्न सकिएन। मापदण्ड निर्माण गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई प्रभावकारी बनाउने दायित्व पनि त दुवै संस्थाको साझा रूपमा हुनु पर्यो नि। तर यहाँनिर जहिले पनि प्रतिस्पर्धीको सम्बन्धको विकास हुने र नगरपालिकाको नेतृत्व र नगर विकासको नेतृत्व बिचको सहकार्य भयो भने काम चाहिँ देखिने र कहिलेकाहीँ चाहिँ त्यो नेतृत्व व्यक्तिगत र मनोवैज्ञानिक कारणले समेत प्रभावित हुने कारणले गर्दा यो अवस्था आएको। र म धन्यवाद दिन चाहन्छु प्रकाश दाईलाई। उहाँले अब हामी सहकार्य गरेर अगाडि बढ्छौँ, विगतका विमतिबाट हामी सल्टाउँछौँ भनेर जुन उहाँको प्रतिबद्धता आम श्रोताहरूको माझ गर्नुभएको छ त्यो पक्कै पनि हाम्रो लागि एउटा असाध्यै महत्त्वपूर्ण कुरा हो। पक्कै पनि यो कुरा उहाँको प्रतिबद्धता व्यवहारमा कार्य हुनेछ भन्ने कुरा म जान्न चाहन्छु। र तपाईँको मूल प्रश्न पोखरा उपमहानगरपालिकामा जुन सभागृह भनिरहेको छ म त्यहाँनिर आउन चाहन्छु। त्यो सभागृहको लालपूर्जा वा स्वामित्व नगर विकास समिति रियालिटीको कुरा गरौँ पहिला। र त्यो निर्माण गर्दाखेरि पोखरा उपमहानगरपालिकाका व्यापार व्यवसायदेखि लिएर चीन सरकारसम्मको सहयोगले त्यो सभागृह बनेको छ। सभागृह बनिसकेपछि त्यसको सञ्चालन व्यवस्थापन लगातार पोखरा उपमहानगरपालिकाले गरिरहेको अवस्था छ। त्यति बेलाको नगर विकास समितिको नेतृत्वसँग बसेर कि त सभागृहलाई रोल मोडल बनाऊ
यसलाई महत्त्वपूर्ण कार्यक्रम स्थलको रूपमा अन्तर्राष्ट्रिय विकास गरौँ। यदि त्यो हामी सरकारी निकायबाट गर्न सक्षम छैन भने निजी क्षेत्रको दक्षता, कुशलता र व्यवस्थापन यहाँ भित्र त्यो अवधारणा अन्तर्गत अगाडि जाउँ भनेर पोखरा उपमहानगरपालिका र नगर विकास समितिको बीचमा समझदारी सम्झौता 20 वर्ष सम्झौता र प्लस 5 वर्षलाई चाहिँ ग्रेस पिरियड मानेको छ। त्यो प्रभावकारी कार्यान्वयन भयो भने 5 वर्षसम्म थप्न सकिने गरी पोखरा उपमहानगरपालिका र उपत्यका नगर विकास समितिसँग सम्झौता भयो र त्रिपक्षीय सम्झौताबाट पोखराको सभागृह जो पोखराको गहनाको रूपमा रहेको थियो त्यो पोखराको सभागृहमा 1.5 वर्षमा 10 करोडभन्दा बढी लगानी गर्नुपर्ने, अन्तर्राष्ट्रिय स्तरको बनाउनुपर्ने, सभागृहका सम्पूर्ण शुल्कहरू पोखरा उपमहानगरपालिकाको नगर पैसा निर्धारण गरेर भन्ने नयाँ ढङ्गको अवधारणाका आधारमा हामीले सार्वजनिक निजी साझेदारी, यसलाई फेरि पनि म भन्न चाहन्छु कि कुनै ठेक्का होइन। यदि कसैले ठेक्का भन्दा बुझ्छ भने त्यसले सार्वजनिक निजी साझेदारीको मर्मलाई नबुझेको ठहर छ। त्यो सार्वजनिक निजी साझेदारी मोडलमा हामीले त्यसलाई व्यवस्थापन गऱ्यौँ। व्यवस्थापन गरिसके पछाडि तत्कालीन अवस्थाको नगर विकास समितिको नेतृत्व परिवर्तन भएपछि यो विषय असाध्यै नराम्रोसँग प्रभावित भयो र यो विषय सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुग्यो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यो प्रक्रिया ठिक छ भनेको अवस्था छ। के हो भने हामीले पोखरा उपमहानगरपालिकाको सौन्दर्यीकरण गर्ने कुरा, पूर्वाधार विकास गर्ने कुरा, पोखरा उपमहानगरपालिकाको शहरी सेवालाई व्यवस्थित भएको ढङ्गले विकास गर्ने कुरा, पोखरा उपमहानगरपालिकाका दृष्टिको सार्वजनिक गर्ने कुरामा दुईवटा संस्थाहरू मिलेर साझा रूपमा सार्वजनिक गर्न सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। विकासका आफ्ना आफ्ना प्राथमिकता हुन्छन्, आफ्ना आफ्ना भूमिका हुन्छन्। त्यो दुवै संस्थाले एकअर्काको संस्थाको अस्तित्वलाई स्वीकार गर्नै पर्छ। पोखरा उपमहानगरपालिकाले उपत्यका नगर विकास समितिको अस्तित्वलाई अस्वीकार गर्ने भन्ने प्रश्नै आउँदैन। हामीले के खोजिरहेका छौँ भने यी साझा विधाहरू छन्, सार्वजनिक सम्पत्तिको सवालको विषय होस् या मात्र निर्माणको विषय होस्, पोखरा उपमहानगरपालिकाको शहरी सेवाको व्यवस्थापन गर्ने विषय होस्, यहाँको सिटी म्याप तयार गर्ने विषय होस्, सिटी सेवालाई प्रभावकारी बनाउने विषय होस्, यी सबै कुराहरूमा जुन ढङ्गको संस्थागत सहकार्य साझा कमन गोलका साथ अगाडि बढ्नु पर्थ्यो त्यो गर्न नसकेको कारणले गर्दा दुईवटा संस्थाहरूको बिचमा बारम्बार द्वन्द्व भएका कुराहरू बाहिर आएका हुन्। अब यी कुराहरूको पहिचान गर्ने, पोखरा उपमहानगरपालिकाको भूमिकालाई परिभाषित गर्ने, उपत्यका नगर विकास समितिको सपोर्टिङ भूमिकालाई समेत परिभाषित गर्ने, दुवै संस्थाको साझा भिजन तयार गरेर अगाडि बढ्ने र समग्रमा पोखरा उपमहानगरपालिकालाई व्यवस्थित सहरको उपमहानगरपालिका बनाउनको लागि दुवै संस्था चाहिँ मिलेर गइयो भने यसलाई हामी कार्य गर्न सक्छौँ। तसर्थ यी साना विषयहरू हुन्, यसलाई हामीले आफैले समझदारीबाट अगाडि बढाउन सक्छौँ। मेरो भनाइ चाहिँ के हो भने पोखरा उपमहानगरपालिकामा 70,000 घरहरू छन्। पोखरा उपमहानगरपालिकाको मापदण्ड निचेका घरहरू भनेको जम्मा 5,000 हो। 65,000 घरहरू त मापदण्ड भित्रै छन् नि त। अनि हामी 5,000 कुरा मात्र उठालेर 65,000 घरमाथि अन्याय गरेर त भएन नि। तसर्थ हामीले गरेका सकारात्मक कुराहरूलाई पनि अगाडि बढाउनुपर्छ र त्यसलाई लेसन लर्नको रूपमा अगाडि लान सक्नुपर्छ। त्यो भनेकै अब सहकारीको आधारमा जाने हो। अहिले दुवै संस्था ऐनबाट व्यवस्थित संस्था हुन्। उच्चतम नगर विकास समिति 2045 चाहिँ क्रियाशील छ। हाम्रो स्थानीय स्वायत्त शासन ऐन चाहिँ भलै स्थानीय निकाय स्थानीय सरकार मान्नेको छ तापनि दुवै संस्थाले आपसी अन्तर सम्बन्धलाई अगाडि लानुपर्छ, संस्थागत सहकारलाई बढावा दिनुपर्छ र पोखरा उपमहानगरपालिका विकासको साझा दृष्टिकोणमा प्रतिबद्ध रहनुपर्छ र ती साझा दृष्टिकोणलाई कार्यान्वयन गर्नको निमित्त आफ्नो भूमिका खोज्नुपर्छ। यो अहिलेको आवश्यकता हो। म खनाल सरतिर आउन चाहेँ। विगतमा भएका नराम्रा निर्णयलाई अहिले तपाईँलाई निकै अप्ठ्यारो महसुस बनाइरहेछ, जुन आत्मग्लानी गर्नुपर्ने अवस्था आएको छ होइन। बस पार्कको जग्गा बिक्री गरिएको कुरा, सेटीको मापदण्डको कुरा, 0 किलोमिटरदेखि जुन माथि बिन्दवासिनीसम्मको जग्गाको सडकको मापदण्ड फेरि घटाएका कुरा, ती कुराहरू छन्। ठ्याक्क मैले यो मानेमा भने कि यी ठ्याक्क बिगारिएका कुरालाई त मैले सच्याउने अधिकार पनि छ नि त। अब त्यो मानेमा तपाईँको यो नेतृत्वलाई कुशल बनाउनको लागि के हुन्छ यी विषयहरूमा चाहिँ? अब मैले सुरु गरिहालेँ। अलिकति तपाईँको यो पछिल्लो प्रश्नभन्दा पनि अघिल्लो प्रश्न जुन भनाइबाट उठेका प्रश्नहरूको पनि मैले केही यहाँ चाहिँ जिज्ञासा दर्शक सामुन्ने राख्नुपर्ने हुन्छ। तपाईँको यो कार्यक्रम आफैमा सान्दर्भिक छ। फेरि जाग्छ पोखरा, फेरि जाग्छ पोखरा भनिरहँदा फेरि उही तुतु मैमै जस्तो नगरपालिका र नगर विकासकोमा हामी अल्झिरह्यौँ भने फेरि जाग्दैन पोखरा। हामी निराशा फेरि पालिरहेका हुन्छौँ। जहाँसम्म केही कुराहरू आए, हाम्रो चाहिँ पूर्व अध्यक्षज्यूले पनि राख्नुभयो यो उपत्यका नगर विकास समितिको औचित्यका बारेमा हाम्रो चाहिँ कार्यकारी सरले पनि राख्नुभयो। साँच्चै नै हो, अहिलेको यो अवस्था जुन कानुनले जुन जुन अधिकार तोकेर दिएको छ, यो अवस्थाको उपत्यका नगर विकास समितिको अध्यक्ष भएर काम गर्न मलाई पनि इच्छा छ। हातखुट्टा बाँधेर कसैलाई अगाडि हिँड भनेर त्यो मान्छे हिँड्न सक्दैन। त्यो अवस्थामा अहिलेको नगर विकास समिति रहेको छ। वास्तवमा नगर विकास समिति भनेको यो नगरपालिकासँग तुतु मैमै गर्ने संस्था होइन। तपाईँको पोखरा
मा 2टा नगरपालिका छन् र आसपासमा नगर उन्मुख गाविसहरू पनि छन्। पोखरा समग्र पोखराको उपत्यका नगरपालिकाको सीमा मात्रै पर्यटकीय सहर पोखरा होइन क्या। पोखरालाई चिनाउने भनेको तपाईँको त माछापुछ्रीदेखि त अन्नपूर्णसम्मका हिमालको काखमा रहेका अत्यन्तै पर्यटकीय एउटा सम्भावना बोकेर रहेका गाविसहरू पनि पोखरा हो। त्यो क्षेत्रको विकास नभइकन पोखरा भन्ने बित्तिकै मुस्ताङ पनि पोखरा भनेर मान्छे त्यो क्षेत्रको विकासलाई नजरअन्दाज गरेर मात्र पोखरा नगरपालिकाको एउटा चाहिँ साँगुरो दायराबाट हेरेर समग्र पोखराको चित्र आउन सक्दैन, समग्र पोखराको विकास हुन सक्दैन। अहिले यसै अर्थमा यस अगाडि पनि केही अब चाहिँ म त्यसमा मेरो असहमति पनि थिए। विगतमा केही चाहिँ एउटा चाहिँ एकातिर तपाईँको अचम्मको कुरा छ, एकातिर मास्टर प्लान भनेको छ, अर्कातिर योजना तोकिएको छ होइन, कार्यकारी छ। एकातिर 17वटा गौरवको आयोजना, अर्कोतिर मास्टर प्लान क्या। अनि मास्टर प्लान के को लागि क्या? यो हास्यास्पद कुरा क्या। 17वटा आयोजना एकातिर छन्, कास्की गौरवका 17 आयोजना, अनि त्यसको पछि मास्टर प्लान छ क्या। ती सबै कुरा त मास्टर प्लानभित्र आउनु पर्ने हो क्या। हो त्यो ढङ्गबाट अहिले मास्टर प्लानको बारेमा हामीले गहन रूपमा हामी चाहिँ छलफल गरिरहेका छौँ। लगभग हामीले यसलाई क्लस्टर पनि हामी चाहिँ निर्धारण गरेका छौँ, एउटा प्रस्तावित रूपमा एउटा क्लस्टर पनि तयार गरेका छौँ। त्यो चाहिँ अब भोलि गएर चाहिँ राजनीतिक यहाँका स्थानीय राजनीतिक दल, यहाँका जनप्रतिनिधि तिनीहरूको बिचमा राखेर यसलाई चाहिँ फाइनल गराएर भोलि लानुपर्ने जरुरी छ। अहिले सरस्वती हेर्दाखेरि हिजो पोखरा उपत्यका नगर विकास समिति बिजयपुरभन्दा वारी थिएन, यता यो तपाईँको यो फेवातालभन्दा माथि उठ्न सकेका थिएन गफैको रूपमा पनि, काम त त्यही भित्र पनि भएको थिएन भने अहिले चाहिँ तपाईँको मोदीको पूर्वी बेल्टको क्षेत्र र माथिको पश्चिमी बेल्टको क्षेत्रलाई बृहत्तर पोखरा एउटा उपत्यका क्षेत्रको रूपमा अब चाहिँ एउटा चाहिँ मार्गचित्र रोडम्याप जस्तो बनाएर मास्टर प्लान बनाएर पोखराको समग्र विकासको लागि अगाडि बढाउने एउटा चाहिँ सपना हामीले देखेका छौँ। यसमा सबै पक्षको सहयोग, त्यहाँ नगरपालिकाको सहयोग आवश्यक छ, त्यहाँ जिल्ला विकास समितिको सहयोग आवश्यक छ, त्यहाँ यहाँका जिम्मेवार राजनीतिक दलको सहयोगको आवश्यक छ, यहाँका नागरिक समाजको आवश्यक छ, यहाँको प्रशासनको सहयोग छ। यो नगर विकास एक्लैले सक्दैन, लिडिङ रोल नगर विकासले गर्छ, बाँकी सहयोगी चाहिँ अरू हुनसक्छ। भनेपछि अलिकति कुरा म अलिकति उठेको कुराहरू मैले जोड्न चाहेँ। अलिकति कुरा हाम्रो चाहिँ कार्यकारी सरले रोल मोडलको कुरा गर्नु, जहाँ अब यो मैले बुझेसम्म कार्यकारी सर जुन चाहिँ सहभागिरीको प्रश्न तपाईँले उठाउनु भयो, मैले पनि हेरेँ त्यो बेलाका साँची जो चाहिँ निर्माण कार्यमा चाहिँ संलग्न, प्रत्यक्ष आफै संलग्न हुनुहुन्थ्यो। पूर्व चाहिँ उद्योग वाणिज्य महासङ्घको अध्यक्ष आनन्दराज मुलिम त्यो निर्माण समितिको सचिव हुनुहुन्छ। तात्कालीन अञ्चलाधीश नरेन्द्र कुमार चौधरी त्यो नगर विकास समितिको समेत अध्यक्ष हुनुहुन्थ्यो। उहाँको पालामा त्यो निर्माणको कुनै चाइनाको सहयोगमा होइन, फेरि यो गलत भ्रम हामी नपालौँ, चाइना सरकारको सहयोगमा होइन। चाइनाबाट अहिले हालको चाहिँ तपाईँको पृथ्वी चोकमा रहेको पुल निर्माण गर्ने ठेकेदार कम्पनी, त्यो कम्पनीले गरे हो, चाइनाको लागत होइन। यो गलत ढङ्गबाट नबुझौँ। उपत्यका नगर विकास समितिको स्वामित्वभित्रको जग्गा, त्यसको चाहिँ निर्माण समितिको अध्यक्ष तात्कालीन अञ्चलाधीश नरेन्द्र कुमार चौधरी र सदस्य सचिव चाहिँ आनन्दराज मुलिमी को टिमले त्यति बेला चाहिँ चुङ्गीकर तपाईँको बरु चाहिँ तनहुँको सीमामा तनहुँको चाहिँ बजारसम्मका चुङ्गीकर उठाएर एउटा चाहिँ 1 रुपियाँ चुङ्गीकर उठाइन्थ्यो भने त्यसमा सहभागिरी निर्माणको लागि भनेर थप 50 पैसा गरेर 1.5 रुपियाँ उठाएर त्यो 1 करोड रुपियाँ कलेक्सन भयो। 1 करोड रुपियाँ कलेक्सन भएपछि चाहिँ 1 करोड 81 लाख 20 लाख रुपियाँ लागतमा त्यो बनायो। 20 लाख रुपियाँ उपत्यका नगर विकास समितिले आयो। त्यो 20 लाख रुपियाँ पछि चाहिँ नगरपालिकाले उपत्यका नगर विकास समितिलाई शोध भर्न गर्न पर्ने भनेकोमा त्यो पैसा अहिलेसम्म नगरपालिकाले शोध भर्न गरेको छैन। र तत्कालीन व्यवस्था अनुसार तपाईँको नरेन्द्र कुमार चौधरी अञ्चलाधीश पञ्चायतको, सीताराम केसी त्यो बेला तत्कालीन नगर पञ्चायतको प्रधान पञ्चायत र 2टा चाहिँ एउटा पञ्चायत व्यवस्था र यसको चाहिँ सञ्चालनको जिम्मेवारी कुनै लिखित दस्तावेज छैन। यो विगतका कुराहरू भए छ भने मलाई त्यसपछि त्यो सञ्चालनको जिम्मेवारी नगरपालिकाले लियो। तपाईँ हामी देखेको कि पोखराका हामी सबै हौँ। त्यसपछि नगरपालिकाले त्यो सञ्चालनको कुरा जुन ढङ्गबाट अहिलेसम्मको जिम्मेवारी चाहिँ सञ्चालनको जिम्मेवारी नगरपालिकाको छ नि। यो पोखरेलीको सामुदायिक त छिप्दैन नि त। तर अहिले त्यहाँ जानुहोस्, त्यसको अव्यवस्था दुनियाँमा कहीँ बढी चाहिँ शौचालयको गन्ध आउँछ भने तपाईँ सहभागिरीभित्र पस्नुहोस्, टाउको दुखेर आउँछ, एकछिन पिसाब गर्ने समय। अनि मैले यसो के भयो भने हामी थुप्रै विषयहरू छन्, समयले पनि गर्दाखेरि हामी अगाडि बढ्न सक्दैनौँ। अब केही बेरमा हामीसँग जम्मा 7-8 मिनट मात्रै छ। मैले भनेको
नगरपालिकाले यता आरोप लगाउने नगर विकास समितिले फेरि नगरपालिका लगाउने त्यो यहाँ पनि देखियो, अहिले पनि देखिरहेको छ। मेरो भनाइ यति हो कि जस्तै म आस्थाकै हिसाबले कुरा गरिदिन्छु सिधै भन्दाखेरि तपाईँ जुन राजनीतिक आस्थाबाट यो पदमा नियुक्ति हुनुभयो र त्यही आस्थाबाटै नियुक्ति भएको अर्को एउटा व्यक्तिले मैले भनेका 3वटा विषयमा पोखरालाई कुरूप बनाउने खालका गतिविधि भए भनेर आए र केही समय अगाडि विभिन्न सञ्चार माध्यमहरूले यो पनि भनेका थिए कि सेती नदीलाई नगर विकास समितिले बलात्कार गरिरहेछ सम्मका डायलगहरू यहाँ आए भनेपछि होइन त्यो त्यहाँसम्मका आए र अब चाहिँ र फेरि मैले फेरि तपाईँलाई नकारात्मक भन्न खोजिरहेको छैन किनकि त्यही व्यक्तिले कुनै एउटा निजी कम्पनीलाई दिने भनेको वसुन्धरा पार्कलाई अब संरक्षण गर्नुपर्छ र पार्क निर्माण समितिको तपाईँ सभापति समेत भइसक्नु भएको छ भने त्यही संस्थाको व्यक्तिले अरूलाई दिने निर्णय गर्यो र त्यही संस्थाको अहिले तपाईँ सभापति त्यही संस्थाको समिति सभापति बन्नुभएको छ भनेपछि तपाईँसँग थोरै आश छ र हामीले पनि गरेका छौँ, सबै पोखरेलीहरूले गरेका छन्। यो मानेमा हामी सकारात्मक हुनुपर्छ, सकारात्मक कुरालाई सकारात्मक हेरिनुपर्छ। तर मैले भन्न खोजेको कहाँनिर भने सेती नदीको त्यो बलात्कार, बिन्दुवासिनीबाट 0 किलोमिटरसम्मको त्यो सडक, ताल संरक्षणका लगायतका मुद्दाहरू, भवन निर्माणका मापदण्ड लगायतका यी तमाम जति प्रमुख यी मुद्दाहरू छन् तिनमा तपाईँको ठोस पहल के रहनेछ छोटकरीमा बताइदिनुहोस्। यसमा के छ भने सबै यो नगर विकास समिति आफैले सबै कुरा गर्न सक्ने होइन। अहिले तपाईँको मापदण्डको कुरा गर्ने हो भने तपाईँको सहरी योजना तथा भवन के योजना भन्ने आएको छ, बस्ती विकास एउटा चाहिँ मार्गदर्शन 2072 भन्ने आएको छ। यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ नयाँ प्लानिङका बस्ती विकासको नयाँ प्लानिङ छ भने त्यसको मापदण्ड सम्बन्धी सम्पूर्ण अधिकार चाहिँ उपत्यका नगर विकास समितिको छ। नगर विकासले आफैले प्लानिङ गरेको अवस्थामा भने बाँकी चाहिँ यो मापदण्ड हेर्ने र चाहिँ अवैध रूपमा चाहिँ निर्मित संरचनाहरूको यो सम्पूर्ण नियन्त्रण गर्ने यो चाहिँ अहिले पछिल्लोचोटि आएर नगरपालिकालाई जहाँसम्म तपाईँ होइन अब त्यो के भन्दा नगर विकास समितिले पछि त्यो पनि नगर विकास समितिलाई अहिले त्यो अधिकार छैन। जहाँसम्म तपाईँ वसुन्धरा पार्कको प्रश्नमा तपाईँ आउनुभएको छ, म एउटा स्थानीय निकाय राम्रोसित मैले चाहिँ बिहोरेको तपाईँको 62-63 को जनआन्दोलन पछाडि एउटा सर्वकारी संयन्त्रको माध्यमबाट जुन चाहिँ स्थानीय निकाय सञ्चालन गर्ने गरे, यद्यपि ती कानुनी हैसियत त्यो संयन्त्रको थिएन र त्यहाँदेखि त मैले स्थानीय निकायको मर्म राम्रोसँग बुझ्छु। नगरपालिका कार्यकारी सरले यसमा मलाई पढाउन पनि जरुरी छैन र मैले योजना छनौटको प्रक्रिया तल्लो तहबाट योजनाको कसरी छनौट हुन्छन् भन्ने प्रक्रिया पनि मैले बुझेको छु। तपाईँको पोखरामा यत्रो महत्त्वकांक्षी योजना बनाइँदैछ अनि एउटा सामान्य उद्योग राख्नको लागि, एउटा राइस मिल राख्नको लागि गाउँमा छिमेकी सधियाराको एउटा चाहिँ सहमति मंजुरी चाहिन्छ। यत्रो महत्त्वकांक्षी केबुल कार तपाईँको वसुन्धरा पार्कबाट बौद्ध शान्ति स्तूपसम्म केबुल कार त्यहाँ आउँदैछु म। त्यत्रो योजना भन्दै गर्दाखेरि यहाँका निकाय कुनै पनि निकाय बीच त्यसको फाइदा कति बेफाइदा कति हैन, यसबाट हुने फाइदा कति त्यो नगरपालिकालाई समेत जानकारी नै रहेन। नगरपालिकालाई जानकारी छैन। अब यहाँ चाहिँ यहाँको सरकारवाला निकायहरू छन् नि, प्रशस्त निकायहरू। विमलेन्द्र निधिजी मन्त्री हुनुहुन्छ, तपाईँकै पार्टीकै हुनुहुन्छ उहाँ पनि हैन, को कहाँबाट प्रभावित हो, कहिले कहाँ के गर्यो भन्नेतिर म जान्न। मैले देखेको कुरा के हो भने योजना तल्लो तहबाट आउनुपर्छ, माथिबाट होइन। जति पनि म त्यहाँ नगर विकास समितिमा हेरेँ, त्यस सम्बन्धी दस्तावेज पल्टाएर हेर्दाखेरि नगर विकास समिति आफैले इनिसिएसन लिएर यो चाहिँ आवश्यक छ है भनेर चाहिँ प्रस्ताव गरेर छलफल गरेको विषय रहन्छ। माथिबाट पत्र आएको छ यस्तो खालको सहमति दिनु, आदेशात्मक, तलबाट होइन कि आदेशात्मक आएको छ। आदेशात्मक आएको हुनाले कतिपय जिल्ला वनसित जोडिएका प्रश्नहरू जिल्ला वनले त्यही ढङ्गबाट सिफारिस गरेर दिएको छ। नगर विकास समितिले तपाईँको सैद्धान्तिक सहमति भनेर दिएको छ। सैद्धान्तिक सहमति मैले त्यसलाई कानुन रूपमा मैले के गर्न चाहन्छु भने यो होटल भाडामा दिने, कोठा रेन्टमा दिने कुरा हो नि, सैद्धान्तिक सहमति त त्यो हो नि, सैद्धान्तिक कुरा त्यो हो नि त। रेन्टमा दिने कुरा त्यो घर जानेलाई मन परेन भने 4000 रुपियाँ चाहिँ प्रतिदिनको भाडामा लाग्ने कोठा 12000 भन्ने त भयो नि, रोक्नु त हो नि। कानुनी रूपमा जतिसुकै त्यो बलियोस् आफ्नो पक्षमा र म त्यहाँ रहेसम्म म त्यो चाहिँ बन्ने कुरामा मैले चाहिँ भन्न दिन्न। यो भन्नबाट यो पारको रूपमा रहनुपर्छ भनेर चाहिँ सर कृपया तपाईहरु 3 जना आइदिनु भयो। मैले यसमा अर्को कुरा पनि के भनेको छु भने यसैमा यहाँ सरकारहरुलाई जुन चाहिँ यहाँ सरकारहरुलाई सम्पूर्ण मैले होटल व्यवसाय यहाँको पर्यटन व्यवसाय साथीहरुलाई पनि के भनेको छु भने तपाईहरु केबुल कारको विरोध मात्र गर्ने हैन, केबुल कारको विरोध गरिरहँदा बेरारिसी अवस्थामा रहेको वसुन्धरा पार्क निर्माण गर्ने कुरा पनि तपाईहरु आवश्यक प्लान बनाउनुस्। जसरी तपाईहरु अब यहाँ डोनेसन बक्सहरु राख्नुहुन्छ नि होटलमा, टिप्सहरु त्यहाँ
टुरिस्टहरूले त्यहाँ राख्छन्। त्यसरी नै वसुन्धरा पार्क बनाउने पनि तपाईँहरू डोनेसन बक्स राख्नुहोस्। पर्यटन क्षेत्रमा पर्यटन व्यवसायहरूले पनि त केही कन्ट्रिब्युसन त गर्नु पऱ्यो नि। एउटा प्लान ल्याऊँ, त्यसै विरोध गरेर मात्रै हुँदैन नि। यो वसुन्धरा पार्क अलपत्र पारेर छोड्ने, अर्कालाई चाहिँ पनि केबल कार बनाउन नदिने भन्ने कुरा होइन। यसलाई पनि व्यवस्थित एउटा चाहिँ सौन्दर्य पूर्ण एउटा मनोरम एउटा चाहिँ पार्कको रूपमा विकास गरेर पहिलेदेखि त हामी जान सकेको भए सायद त्यो केबल कारको योजना ल्याउनेले पनि त्यहाँ ल्याउन सक्दैन थियो होला। त अलपत्र अवस्थामा यहाँलाई धेरै धेरै धन्यवाद। मसँग थुप्रै कुराकानी थियो, खास गरी नगरपालिकाको अब नयाँ योजनाहरू के छन्, मापदण्ड लगायतका विधा उहाँले कसरी हेर्नु भएको छ, बस पार्कको त्यो भित्रका रहस्यहरू मैले बाहिर ल्याउने समय कुरा थियो। तर हामी यही नगरपालिका र उसको विवादमा हामी केन्द्रित रह्यौँ। तर पनि म के सकारात्मक ठान्छु भने मैले सुरुमा अब फेरि पोखरा जाग्छ भनेर जुन कारण देखाएको थिएँ, त्यही कारणले पोखरा जागेको हामी सबैले हेर्न पाऊँ। र खास गरी नगरपालिका कार्यकारी अधिकारी झलग्राम अधिकारीज्यू, नगर विकास समितिका सभापति प्रकाश खनालज्यू र यहाँ हाम्रो विश्व लामिछाने सरलाई, यहाँहरू तिनैजनालाई हार्दिक हार्दिक धन्यवाद। र तपाईँहरूले जुन सपना, सकारात्मक सपना यहाँ हामीमा सुनाउनु भयो, जुन कुरा भन्नुभयो, पुरानो कुरा सबै बिर्सेर ती सपना पुरा गर्न तपाईँहरू लाग्नुहोस्। र यसप्रति मेरो शुभकामना सहित र नयाँ वर्ष 2016 को पनि शुभकामना सहित यहाँहरू तिनैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। तपाईँलाई सम्पूर्ण यो एभिनिज टेलिभिजन युनिटलाई नयाँ वर्षको हार्दिक शुभकामना र समस्त दर्शक विधाहरूमा पनि हार्दिक शुभकामनाहरू। धन्यवाद। आदरणीय दर्शकबिन, हामीले समयको पाबन्दीले गर्दा फेरि थुप्रै मुद्दाहरूमा हामीले बहस गर्न अझै सकेनौँ, किनकि यति ठुलो विवाद रहेछ, किनकि त्यो विवादको कारणले मुद्दा त उजेलमा परेको छ। र अब यो विवाद नहोस् र बाहिर आउन् ती मुद्दाहरू र ती मुद्दाहरूलाई समाधान गरियोस्। र हामीले भने जस्तै एभिन्यूज टेलिभिजनले चलाएको यो अभियान जस्तै साँच्चीकै पोखरा जागोस्। यो विशेष कभरेज एभिन्यूज टेलिभिजनको विशेष प्रस्तुति अब फेरि जाग्छ पोखराको यो विशेष संवाद अहिलेलाई यति नै। हामी बेलुका ठिक 9 बजे जुन रेवाले आयोजना गरेको सडक महोत्सव छ, 17औं सडक महोत्सवको आज यो 2015लाई विदाई गरेर 2016लाई स्वागत गर्ने रातको ठिक 12 बजेसम्म तपाईँहरूसँग रहनेछौँ, खुसी साटासाट गर्नेछौँ, नयाँ वर्षलाई स्वागत गर्नेछौँ, पुरानो वर्षलाई विदाई गर्नेछौँ। र आज बेलुका 9 बजेदेखि राति 12 बजेसम्म एभिन्यूज टेलिभिजनमा प्रत्यक्ष पोखराको सडक महोत्सवमा के भइरहेको छ त्यो देखाउनेछौँ। आज अब फेरि जाग्छ पोखराको क्रम जारी नै छ, हामीसँगै रहनुहोला। पोखराको पर्यटन र पूर्ववत अवस्थामा फर्काउने पोखरेलीको प्रयास, हाम्रो निरन्तर साथ